हेलो गाइज, इट्स मी प्रदीप। वेलकम टु सी ट्युटोरियल। आज म सीमा प्रोग्राम कसरी लेख्ने भन्ने कुरा गर्न गइरहेको छु र म यो प्रोग्राम्सहरू एक्सप्लेन गर्छु आज। एउटा वाप टु प्रिन्ट हेलो ओल्ड, अर्को दुईटा इन्टिजर्स नम्बर एड गर्ने, अर्को दुईटा इन्टिजर्स नम्बरै एड गर्ने तर इनपुट चाहिँ युजरबाट लिने, अर्को भनेको दुईटा इन्टिजर्स नम्बरहरू डिभाइड गर्ने, अर्को एरिया अफ सर्कल क्याल्कुलेट गर्ने, अर्को सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्ने र अर्को चाहिँ रेक्ट्याङ्गलको एरिया र पेरिमिटर क्याल्कुलेट गर्ने। यी भनेका सी प्रोग्रामका बेसिक एक्जाम्पल्सहरू हुन् र यी एक्जाम्पल्सहरूबाट तपाईँहरूले सी प्रोग्राम कसरी लेख्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ मजाले। अब सी प्रोग्रामिङ लेख्नलाई अब म क्वेसन नम्बर 1बाट सुरु गर्छु। क्वेसन नम्बर 1मा सी प्रोग्रामिङ लेख्नलाई हामीले के गर्नुपर्ने हुन्छ भने सुरुमा हेडर फाइलहरू लेख्नुपर्ने हुन्छ। हेडर फाइल भनेको stdio.h एउटा हेडर फाइल, यो भित्र चाहिँ प्रिन्टएफ भन्ने एउटा लाइब्रेरी फङ्सन छ, जुन फङ्सनले चाहिँ हामीले कुनै पनि कुरा कम्प्युटरको मोनिटरबाट डिस्प्ले गर्न सक्छौँ। कसरी गरिन्छ भन्ने कुरा अहिले म गर्छु। ओके, अब त्यसो भए सुरुमा हेडर फाइल लेख्नलाई हामीले ह्यासबाट स्टार्ट गर्छौँ। यसलाई प्री प्रोसेसर डिरेक्टिभ भनेर भन्छ। ह्यास इन्क्लुड stdio.h यसरी एउटा हेडर फाइल लेख्यो। हेडर फाइल पछाडि हामीले के गर्छौँ, भोइड मेन भनेर लेख्छौँ। भोइड मेनमा हामीले सबै पनि प्रोग्राम के गर्छौँ भने भोइड मेनभित्र रहेर गर्छौँ। अब हामीलाई यो क्वेसनमा के भनेको छ, हेलो ओल्ड प्रिन्ट गर्नुपर्ने छ भनेपछि हेलो ओल्ड प्रिन्ट गर्ने इन्स्ट्रक्सन हामीले कहाँ लेख्छौँ, यो भोइड मेनभित्र यो ब्राकेटदेखि यो ब्राकेटको बिचमा रहेर लेख्छौँ। र मैले अघि पनि भने प्रिन्ट गर्ने फङ्सन के छ, प्रिन्टएफ भन्ने फङ्सन छ। त्यही भएर हामीले यहाँ के गर्छौँ, प्रिन्टएफ यो भनेको एउटा लाइब्रेरी फङ्सन हो। यसको काम र सिन्ट्याक्सहरू सबै कुरा stdio.h हेडर फाइलभित्र इनबिल्ड गरेर राखिएको छ। त्यही भएर मैले अगाडि यो हेडर फाइल युज गर्नु परेको। किन, प्रिन्टएफ भन्ने फङ्सन मैले फर्दर प्रोग्राममा युज गर्नुपर्ने भएकाले यो प्रिन्टएफ भन्ने फङ्सन चाहिँ लाइब्रेरी फङ्सन हो जुन चाहिँ stdio.h हेडर फाइलभित्र राखिएको छ। त्यही भएर मैले यो युज गर्नलाई यहाँनिर हेडर फाइल सुरुमा लेखेको हुँ। अब यस पछाडि यहाँनिर हेलो यो डबल कोडभित्र जे लेखिन्छ त्यो कुरा जस्ताको जस्तै कम्प्युटरको मोनिटरमा डिस्प्ले हुन्छ। मलाई हेलो ओल्ड डिस्प्ले गर्नुपर्ने छ, त्यही भएर मैले के गर्छु, हेलो ओल्ड भनेर लेख्छु र सेमिकलनबाट इन गर्छु। हामीले लेख्ने सम्पूर्ण सिन्ट्याक्सहरू सी प्रोग्रामका इन्स्ट्रक्सन्सहरू केबाट इन गर्छौँ, सेमिकलन दिएर इन गर्छौँ। यो भनेको सिम्पल कुनै पनि एउटा ल्याङ्ग्वेजमा अथवा इङ्ग्लिसमा हि इज अ बोय लेखेर फुल स्टप दिए जस्तै हो, टर्मिनेट गरे जस्तै हो। त्यही भएर हामीले के गर्छौँ, सेमिकलन दिन्छौँ। अब यति भइसकेपछि हेलो ओल्ड प्रिन्ट त हुन्छ, तर अब हामीले यसलाई कम्पाइल र रन गरिसके पछाडि कम्प्युटरको मोनिटरमा केही पनि देखिँदैन। किन, हेलो ओल्ड डिस्प्ले त भएको हुन्छ तर कम्प्युटरको मोनिटर विदिन फ्रेक्सनल सेकेन्ड्स जान्छ, त्यही भएर देखिँदैन। र त्यही भएर कम्प्युटरको मोनिटरलाई डिस्प्ले गराएर अथवा होल्ड गराएर राख्नको लागि हामीले गेज भन्ने फङ्सन युज गर्छौँ। यसले चाहिँ के गर्छ, एउटा कुनै पनि क्यारेक्टर, गेज भनेको गेट अ क्यारेक्टर, एउटा कुनै पनि क्यारेक्टर किबोर्डबाट प्रेस नगरुन्जेलसम्म कम्प्युटरको मोनिटर होल्ड भएर बस्छ। र अब यो गेज भन्ने फङ्सन युज गर्नको लागि मलाई अर्को हेडर फाइल चाहिन्छ, त्यो भनेको इन्क्लुड kunio.h। यो भनेको कन्सोल इनपुट आउटपुट भन्ने कुरा जनाउँछ। यो गेज भन्ने फङ्सनको लागि हामीले के गर्यौँ, kunio.h भन्ने हेडर फाइल युज गर्यौँ। अहिलेलाई यति सम्झनुहोस्, हामीले दुईटा हेडर फाइल लेख्नुपर्ने हुन्छ सी प्रोग्राम लेख्दाखेरि, इन्क्लुड stdio.h र kunio.h, र मेन फङ्सन लेख्नुपर्ने हुन्छ। मेन फङ्सन मैले यो भोइड मेन भनेर लेख्थेँ। भोइड मेन किन लेख्दैछु भने यो फङ्सनले केही पनि कुरा रिटर्न गर्दैन भनेर अगाडि भोइड भन्ने कुरा इन्डिकेट गरेको। यदि कुनै पनि एउटा इन्टिजर्स नम्बर रिटर्न गर्नुपर्ने छ भने म इन्ट लेख्थेँ, फ्लोटिङ नम्बर रिटर्न गर्नुपर्ने थियो भने मैले फ्लोट लेख्थेँ, एन्ड सो अन। मलाई चाहिँ केही पनि कुरा रिटर्न गर्नु नपरेकाले मैले के लेखेँ, भोइड लेखेँ। पछाडि इन्ट फ्लोट कसरी लेखिन्छ यो कुराहरू म फर्दर प्रोग्रामहरूमा गर्दै जान्छु। र अब यो भनेको सिम्पल हेलो ओल्ड डिस्प्ले गर्ने प्रोग्राम भयो। यहाँ पनि देख्न सक्नुहुन्छ मैले हेलो ओल्ड प्रिन्ट गर्ने प्रोग्राम लेखेको छु। यो प्रोग्राम मैले भर्खरै एक्सप्लेन गरेँ। अब नेक्स्ट प्रोग्राम हेरौँ। नेक्स्ट भनेको दुईटा इन्टिजर्स नम्बर एड गर्ने प्रोग्राम हो। दुईवटा इन्टिजर्स नम्बर एड गर्नको लागि हामीले सेम अघिकै जस्तो दुईवटा हेडर फाइल लेख्यौँ, इन्क्लुड stdio.h kunio.h भन्ने भोइड मेन लेख्यौँ। र यहाँदेखि यहाँभित्र हामीले भेरियस इन्स्ट्रक्सन्सहरू लेखेको छौँ। अब यो इन्स्ट्रक्सन्सहरू चाहिँ किन लेखिएको भन्ने कुरा म एक्सप्लेन गर्छु। हामीले अघि हेलो ओल्ड प्रिन्ट गर्नुपर्ने थियो, सिम्पल हेलो ओल्ड मात्रै प्रिन्ट गर्नुपर्ने कुरा भएकाले, केही डेटाहरूसँग डिल गर्नु नपर्ने भएकाले प्रिन्टएफ हेलो ओल्ड गऱ्यौँ, केही पनि गरेको थिएनौँ। तर अब हामीलाई यहाँनिर के गर्नुपर्ने छ, दुईवटा इन्टिजर्स नम्बरहरू एड गर्नुपर्ने छ भने चाहिँ त्यहाँ दुईवटा डेटाहरूसँग डिल गर्नु पर्यो। कस्तो डेटा, इन्टिजर डेटाहरूसँग भनेपछि दुईवटा इन्टिजर्स नम्बर भनेको, इन्टिजर भनेको 1 हुनसक्छ, 2, 3,
जस्तै यस्ता नम्बरहरू हुन सक्छन्। यी नम्बर्सहरूलाई एड गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, दुईवटा नम्बर सुरुमा कम्प्युटरको मेमोरीमा राख्नुपर्ने हुन्छ। कम्प्युटरको मेमोरीमा सेभ गरेर राख्नुपर्छ। यो भनेको कम्प्युटरको ऱ्याम भन्ने कुरा बुझाउँछ। अब यहाँ सेभ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, डेटा टाइप डिक्लेरेसन गर्नुपर्ने हुन्छ। डेटा टाइप डिक्लेरेसन, यो डेटा टाइप डिक्लेरेसनको दुईवटा सिग्निफिकेन्स छ। डिक्लेरेसन दुईवटा सिग्निफिकेन्स छ। एउटा भनेको चाहिँ कस्तो टाइपको, विच टाइप अफ डेटा कस्तो डेटा युज गर्ने भन्ने कुरा इन्डिकेट गर्छ। अर्को भनेको चाहिँ मेमोरी एलोकेसनको काम गर्छ। दुईवटा सिग्निफिकेन्स। अब यहाँनिर हामीले यदि इन्टिजर डेटासँग डिल गर्दैछौँ भने हामीले इन्ट भनेर लेख्छौँ, यसले इन्ट भन्ने कुरा जनाउँछ। अर्को यदि फ्रेक्सनल नम्बर्सहरू, रियल नम्बर्सहरू छ भने फ्लोट भनेर जनाउँछौँ। क्यारेक्टर्स नम्बर्सहरू छ भने क्यार भनेर जनाउँछौँ, एन्ड सो अन। अहिले हामीलाई चाहिँ दुईवटा इन्टिजर्स नम्बरसँग डिल गर्नुपर्ने भएकाले मैले के गरेँ, इन्ट मात्रै लेखेँ। यहाँनिर मलाई दुईवटा नम्बर ओके, यो दुईवटा डेटा डिल गर्नुपर्ने छ। ए भन्ने एउटा हुनसक्छ, बी भन्ने अर्को हुनसक्छ। यी दुईवटा नम्बरलाई सम गर्नुपर्ने छ। सम गरेर मैले सम भन्ने अर्को भेरिएबलमा राख्छु। अब यहाँनिर भनेको चाहिँ सुरुमा एमा 2 राख्न सकिन्छ, बीमा 3 राखेँ। अब सम गरेर यो दुईटाको सम 5 हो, त्यो चाहिँ हामीले कहाँ राख्यौँ, सममा राख्यौँ। यो यहाँनिर भेरिएबल डिक्लेयर गर्दाखेरि नै यस्तो मेमोरी 2 बाइट स्पेस मेमोरी रिजर्भ हुन्छ। पहिले के को लागि, एउटा ए भन्ने नाममा एउटा नम्बर राख्ने गरी, अर्को बी भन्ने नाममा अर्को नम्बर राख्ने गरी, अर्को सम भन्ने नाममा अर्को यो दुईटाको सम अर्को नम्बर इन्टिजर नम्बर राख्ने गरी प्रत्येक कति हुन्छ, 2 बाइटको हुन्छ। अब यहाँनिर प्रोग्राम हेरौँ। इन्क्लुड std.h conio.h हेडर फाइल हो। यो तपाईँहरूले गुरु मन्त्रको रूपमा लिन सक्नुहुन्छ। जुनसुकै सी प्रोग्राम लेख्दाखेरि दुईवटा हेडर फाइल लेख्नु पर्यो र void main लेख्नु पर्यो। अब प्रोग्राम अनुसार हामीले भित्र के गर्छौँ, इन्स्ट्रक्सन्सहरू लेख्छौँ। दुईटा इन्टिजर नम्बर एड गर्नलाई इन्ट, दुईटा मेमोरी एड्रेस रिजर्भ गऱ्यौँ र यो इन्टिजर टाइपको नम्बर हो, इन्टिजर टाइपको नम्बर होल्ड गर्छ है यिनले भनेर ए र बी भनेर इन्टिजर टाइपको डिक्लेयर गऱ्यौँ। अब दुईटा इन्टिजर नम्बरको सम पनि इन्टिजरै हुने भएकाले यसलाई पनि हामीले के गर्यौँ, इन्ट भनेर डिक्लेयर गऱ्यौँ। एमा 2 भन्ने नम्बर हालिदियौँ, बीमा 3 भन्ने नम्बर राखिदिउँ, भनेको 2 र 3 यसरी राखियो ए र बीमा। अब सममा यो दुईवटा भेरिएबलले होल्ड गरेको नम्बरहरू एड हुन्छ भनेपछि 2 र 3 एड हुन्छ र गएर 5 भनेर सममा बस्छ। अब यति भइसकेपछि हामीले के गर्यौँ, सम इज इक्वल टु %d, यसलाई डिस्प्ले गर्न खोज्दैछौँ सम यति हुन्छ भनेर। त्यसको लागि प्रिन्टएफ भन्ने फङ्सन युज गऱ्यौँ। यो डबल कोटभित्र जस्ताको तस्तै जे छ त्यही कुरा डिस्प्ले हुन्छ एक्सेप्ट %d, यो भनेको कन्भर्जन क्यारेक्टर हो। त्यही भएर के डिस्प्ले हुन्छ भने सम इज इक्वल टु जस्ताको तस्तै हुने भयो। %d का ठाउँमा समले होल्ड गरेको भ्यालु त्यो भनेको 5 डिस्प्ले हुने भयो। र अब लास्टमा यो भनेको चाहिँ इन्टिजर्स नम्बरलाई रिप्रेजेन्ट गर्ने कन्भर्जन क्यारेक्टर हामीले के गर्छौँ, %d भनेर लेख्छौँ। फ्लोट नम्बर थियो भने %f लेख्थ्यौँ, क्यारेक्टर थियो भने %c भनेर लेख्थ्यौँ र लास्टमा कम्प्युटर स्क्रिन होल्ड गर्नलाई गेज लेख्यौँ। यो प्रोग्राम सकियो। अब नेक्स्ट प्रोग्राम हेरौँ। अहिले हामीले भनेको चाहिँ दुईवटा इन्टिजर्स नम्बर पहिले प्रोग्राममै दिउँ। अब हामीले चाहिँ दुईवटा इन्टिजर्स नम्बर चाहिँ युजरबाट लिनु पर्यो। युजरले जति पनि इन्टर गर्न सक्छ त्यस्ता नम्बरहरू लिएर डिस्प्ले गर्नु पर्यो भने यहाँनिर हेरौँ त्यसको प्रोग्राम। void main इन्क्लुड std.h conio.h void main सम्म भयो। अब यो पनि सेम अघिकै प्रोसेस, दुईटा नम्बर गऱ्यौँ, दुईटा नम्बरको लागि भेरिएबल डिक्लेयर गऱ्यौँ, सम गरेर राख्ने सम भनेर डिक्लेयर गऱ्यौँ। त्यस्तै अब फर्स्ट नम्बर इन्टर गर्न भनेर यो भनेको प्रिन्टरभित्रको जस्ता तस्तै डिस्प्ले हुन्छ मोनिटरमा। इन्टर फर्स्ट नम्बर भनेर आउने भयो। कम्प्युटरमा हेर्नुहुन्छ भने इन्टर फर्स्ट नम्बर भनेर आउँछ। यो भनेको सिम्पली हामीले एउटा म्यासेज देखाउन मात्रै कम्प्युटरको मोनिटरमा इन्टर फर्स्ट नम्बर भनेर आउँछ। यति भएपछि युजरले के बुझ्छ भने एउटा नम्बर इन्टर गर्नुपर्ने रहेछ भन्ने बुझ्छ। अब फर इक्जाम्पल युजरले 5 इन्टर गर्यो भने आफ्नो इच्छा जति पनि इन्टर गर्न सक्छ, 5, 6, 10 जति पनि। फर इक्जाम्पल 5 इन्टर गर्यो भने के हुन्छ, त्यो कुरालाई चाहिँ स्क्यान गरेर लगेर पहिला डिक्लेयर गर्दाखेरि जुन मेमोरी रिजर्भ भएको छ ए बी, यो मेमोरीहरू रिजर्भ भएको छ। यहाँ हेर्नु होला, स्क्यानएफ %d भनेको इन्टिजर टाइपको नम्बर हो, लगेर %a भनेको ए भन्ने भेरिएबलले रिजर्भ गरेको मेमोरी एड्रेसमा लगेर राख्दिने। यसको नामै स्क्यान छ। त्यही भएर युजरले किबोर्डबाट 5 इन्टर गर्यो भने 5 भन्ने नम्बरलाई स्क्यान गरेर लगेर ए को मेमोरी एड्रेसमा राखिदिन्छ। भनेको मतलब यहाँनिर लगेर 5 राखिदिन्छ। अर्को प्रिन्टएफ इन्टर सेकेन्ड नम्बर, त्यसै गरी स्क्यानएफ %d %b भन्ने सेकेन्ड नम्बर इन्टर गर्यो, 10 इन्टर गर्यो भने यहाँ लगेर राख्थ्यो। अनि सम a + b दुईटा नम्बर सम भएर सम भन्ने मेमोरी एड्रेसमा गएर 10 बस्यो। अनि त्यस पछाडि प्रिन्टएफ सम इज इक्वल %d, यो भनेको सम इज इक्वल टु यहाँ 15
सममा दुईवटा नम्बर सम गरेर 15 आउँछ। यो 15 सम इक्वल्स टु 15 भनेर डिस्प्ले हुन्छ र कम्प्युटर स्क्रिन होल्ड हुन्छ। यस्तै अब नेक्स्ट प्रोग्राम हेरौँ ल। ओके, नेक्स्ट क्वेसन भनेको वाट टु डिभाइड टु नम्बर, दुईवटा नम्बर डिभाइड गर्नको लागि सेम अघि के प्रोसेस हामीले याद गर्नु पर्यो। दुईवटा हेडर फाइल चाहियो, भोइड मेन चाहियो। त्यस पछाडि अब यहाँनिर चाहिँ इन्टिजर नम्बर डिभाइड गर्न फर इक्जाम्पल हेरौँ, मैले 5 भन्ने एउटा इन्टिजर नम्बरले र अर्को 3 भन्ने एउटा इन्टिजर नम्बरले। अब यो दुईवटा 5 डिभाइड बाई 3 गर्दाखेरि आन्सर मेरो इन्टिजर आउँदैन, यहाँ फ्लोटिङ रियल नम्बर आउँछ। त्यही भएकाले मैले अर्को आन्सरको लागि चाहिँ के गर्नु पर्यो, फ्लोट भनेर रियल नम्बर होल्ड गर्ने गरी के गर्नु पर्यो, भेरिएबल डिक्लेयर गर्नु पर्यो। फ्लोटले चाहिँ 4 बाइट मेमोरी स्पेस अकुपाई गर्छ। यहाँनिर त्यही भएर दुईवटा नम्बर लिनलाई इन्टिजरमा ए र बी मैले गरेँ, र आन्सर राख्नलाई डिआइबी भनेर आन्सर राख्नको लागि चाहिँ डिआइबी भन्ने अर्को भेरिएबल युज गरेर, जुन चाहिँ फ्लोटिङ टाइपको। किनभने यसको आन्सर इन्टिजर आउँदैन। त्यही भएकाले अब यहाँनिर हेरौँ, दुईवटा नम्बर इन्टर गर्न भन्यौँ, यो इन्टिजर टाइपको दुईवटा नम्बर इन्टर गर्यो, गएर ए र बी भन्ने ठाउँमा बस्यो, ए र बीमा गएर बस्यो। मैले ओके एमा 1 राखिदिएँ, बीमा 2 राखिदिएँ। अब यहाँनिर डिआइभी इजिकल टु मैले के गरेँ, डिआइबी इजिकल टु ए बाई बी गर्दाखेरि यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर एउटा कुरा ध्यान दिनुपर्छ। ए भनेको इन्टिजर नम्बर हो, बी भनेको एउटा इन्टिजर नम्बर हो। हामीले 1 र 2 दुइटै इन्टिजर भनेर लिएको छौँ। अब के हुन्छ भने डिभिजन रुल अनुसार सी प्रोग्रामिङमा के गर्छ, इन्टिजरले डिभाइड गर्दा आन्सर के आउँछ, इन्टिजरमै आउँछ। भनेपछि यहाँ कति आउने भयो, एक्चुअल आन्सर 0.5 हो। तर यो पछाडिको इन्टिजर रिजल्ट्स आउने भएकाले पछाडिको 5 नआएर के आउने भयो, 0 मात्रै आउने भयो। स्टिल हामीले डिआइबी भन्ने रियल नम्बर होल्ड गर्नको लागि भेरिएबल डिक्लेयर गरे तापनि यसको आन्सरै 0 आउने भएकाले आन्सर हाम्रो रङ आन्सर आइरहन्छ 0 भनेर। यो कुरा हटाउनलाई मैले के गर्नुपर्ने हुन्छ, टाइप कन्भर्जन गर्नुपर्ने हुन्छ। टाइप कन्भर्जन भनेको कुनै एउटा माथिको एलाई अथवा तलको बीलाई फ्लोटमा बनाइदिन्छौँ। त्यही भएकाले फ्लोट बाई इन्टिजर भनेको फ्लोट आन्सर आउँछ। अब इन्टिजर बाई फ्लोट भनेको फ्लोट आन्सर आउँछ। त्यही भएकाले मैले के गरेँ, यहाँ टाइप कन्भर्जन गरेँ, एलाई चाहिँ फ्लोट बनाएँ। अगाडि फ्लोट लेखेर टाइप कन्भर्जन गर्न सकिन्छ, ए बाई बी भनेपछि अब यो 1 भन्ने नम्बर चाहिँ के भयो, फ्लोटिङ नम्बर भयो। 1/2 भनेको अब आन्सर कति आउँछ, फ्लोटिङ आन्सर आउँछ, त्यो भनेको 0.5 भनेर आन्सर आउँछ। अनि डिभिजन इजिकल टु पर्सेन्टेज एफ, किन यहाँ पर्सेन्टेज एफ किन लेख्नुपर्छ, किनभने डिभिजन भनेको फ्लोटिङ भेरिएबल छ, त्यही भएर पर्सेन्टेज एफ लेख्नु पर्यो। र यहाँ हामीले के गर्छौँ, आन्सर भनेको 0.5 भनेर आउँछ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। ओके, अब नेक्स्ट प्रोग्राम हेरौँ, एरिया अफ सर्कल क्यालकुलेट गर्न। एरिया अफ सर्कल क्यालकुलेट गर्न हामीलाई के चाहिन्छ, यो सर्कल हो भने एउटा रेडियस चाहिन्छ भनेपछि अब हामीले के गर्नु पर्यो, युजरबाट रेडियस लिनु पर्यो। यस्तो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ, के लिने, के क्यालकुलेट गर्दैछौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। हामीले एरिया क्यालकुलेट गर्दैछौँ, रेडियस युजरबाट लिनु पर्यो। रेडियस भएपछि हामीले एरिया क्यालकुलेट गर्न सक्छौँ। र हामीलाई के थाहा छ, पाई आर स्क्वायर, पाईको भ्यालु कति हो, 3.14 इन्टु आर गर्न सक्यो आर स्क्वायरको लागि। त्यही प्रोग्राम हेरौँ, दुईवटा हेडर फाइल लेख्नु पर्यो, भोइडमेन लेख्नु पर्यो। अब रेडियस भनेको त इन्टिजर नम्बर हुन्छ भन्ने छैन, फ्रेक्सनल नम्बरहरू पनि हुन सक्छन्। 3.6 इन्च भनेर रेडियस हुनसक्छ। त्यही भएर मैले के गरेँ, यसलाई फ्लोट लिएँ। अभियस यहाँनिर फ्लोटिङ नम्बरहरू छ भनेपछि हामीले के गर्नु पऱ्यो, एरिया पनि फ्लोटिङ हुन्छ, त्यही भएर फ्लोट लिएँ रेडियस र एरियालाई। अब इन्टर रेडियस भने पर्सेन्ट, अब फ्लोटिङको लागि पर्सेन्टेज एफ युज गर्छौँ भनेर अघि पनि मैले भने। अब युजरले इन्टर गरेको जुन नम्बर, फर इक्जाम्पल 10.5 इन्टर गर भने 10.5 स्क्यान गरेर लगेर कहाँनिर आरएडी भन्ने भेरिएबल डिक्लेयर गर्दा जुन मेमोरी एड्रेस रिजर्भ भएको छ त्यो मेमोरी एड्रेसमा लगेर राखिदिन्छ। यो M%ले के जनाउँछ, यसको एड्रेस भन्ने कुरा जनाउँछ। अब एरिया क्यालकुलेट गऱ्यौँ, 3.14 इन्टु आर त्यो भनेको पाई आर स्क्वायर भन्ने जस्तो भयो। एक्ज्याक्टली पाई भन्ने ठाउँमा हामीले सी प्रोग्रामिङमा युज गर्दैनौँ यो सिम्बल, त्यही भएकाले मैले यसलाई 3.14 भनेर लेखेको हो। अनि एरिया डिस्प्ले गऱ्यौँ यति हुन्छ भनेर। यही कुरालाई हामीले कसरी पनि त्यही प्रोग्राम हामीले यसरी पनि लेख्न सक्छौँ। अब यहाँ भनेको चाहिँ के भयो भने, अघि चाहिँ मैले यहाँनिर तल एरिया क्यालकुलेट गर्दाखेरि नै यहाँनिर के गरेको थिएँ, 3.14 लेखेको थिएँ। तर अब मलाई यो नगरिकन एउटा पाई भन्ने कन्स्टेन्ट डिफाइन गर्ने, त्यो कन्स्टेन्टको भ्यालु चाहिँ 3.14 हुन्छ भनेर डिफाइन गर्न खोजेको। त्यसको लागि सिम्बलिक कन्स्टेन्ट डिफाइन गर्छौँ। त्यो डिफाइन गर्नलाई हामीले के गरेर डिफाइन गर्छौँ, हेडर फाइलहरू लेखिसके पछाडि त्योभन्दा इमिडिएट तल ह्यास गरेर स्टार्ट गर्छौँ। डिफाइन सबै स्मलमै हुनु पर्यो सी प्रोग्राम भएकाले। अब यो सिम्बलिक कन्स्टेन्ट चाहिँ जेनरली क्यापिटलमा लेख्ने चलन छ। हुन त यो क्यापिटलमा लेखे पनि हुन्छ, स्मलमा लेखे पनि हुन्छ। सिम्बलिक कन्स्टेन्टहरू जेनरली हामीले क्यापिटलमा लेख्छौँ, त्यही भएर मैले पाई भनेर लेखेँ। यहाँ स्पेस 3.14 भनेपछि अब पीआईको भ्यालु चाहिँ के भयो, 3.14 भयो। 3.14 भन्ने कन्स्टेन्ट टर्म युज गर्नुको सट्टा अब मैले के भन्छु,
पिआई भनेर युज गर्छु। पिआई भनेकै 3.14 हुन्छ, यसरी डिफाइन गरिसके पछाडि चाहिँ अब त्यसबाट भोइड मेन ल फ्लोट एरिया यो त्यही गऱ्यौँ। यहाँनिर एरिया क्यालकुलेट गर्न चाहिँ मैले के गरेँ, पाई एरिया इजिकल टु चाहिँ के गरेको छ, एरिया इजिकल टु पिआई भनेको 3.14 सिम्बोलिक कन्स्टेन्ट डिफाइन गरेको इन्टु आर स्क्वायर गर्न खोजेको। आर स्क्वायर गर्न पाइँदैन सी प्रोग्रामिङमा, हामीले जेनरली यसरी लेखिरहेको हुन्छौँ। यसको लागि पावर भन्ने फङ्सन छ, पिओडब्लु पावर। अब मैले फर इक्जाम्पल एक्स क्युब लेख्नु पर्यो भने के लेख्छु, x,3 भनेर लेख्छु। यता के हो त्यो भेरिएबल लेख्ने, कतिले पावर त्यो चाहिँ पछाडि लेख्ने। अब यहाँ मलाई के गर्नुपर्छ, आर स्क्वायर लेख्नुपर्ने छ भने चाहिँ मैले के गर्छु, पावर r,2 यसरी लेख्छु। यो भनेको एरिया इक्वल पाई आर स्क्वायर भन्ने कुरा जनायो र एरियालाई डिस्प्ले गऱ्यौँ। अब नेक्स्ट प्रोग्राम हेरौँ। नेक्स्ट प्रोग्राम भनेको सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने हो। यति भइसकेपछि बेसिक सी प्रोग्राम कसरी गरिन्छ भन्ने कन्सेप्ट भइसक्यो होला। दुईवटा हेडर फाइल चाहियो। ओके, अब यहाँनिर सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्न के चाहियो, प्रिन्सिपल चाहियो, टाइम चाहियो। प्रिन्सिपल टाइम र रेट थाहा भए चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट भनेको PTR/100 भनेर क्यालकुलेट गर्छौँ। त्यही हो यो तीनवटा भेरिएबल, यो तीनवटा टर्महरू चाहिँ हामीले युजर वर्ड लिनु पर्यो। प्रिन्सिपल इन्टर गर्न भन्ने इन्टर गर्छ, टाइम इन्टर गर्न भन्ने टाइम युजरले इन्टर गर्छ, रेट इन्टर गर्न भन्ने रेट युजरले इन्टर गर्छ र क्यालकुलेट PTR/100 भनेर क्यालकुलेट गऱ्यौँ र सिम्पल इन्ट्रेस्ट डिस्प्ले गऱ्यौँ। त्यस्तै अब लास्ट क्वेसन के छ भने एरिया अफ रेक्ट्याङ्गल र त्यसको पेरिमिटर क्यालकुलेट गर्ने। यो पनि सेम प्रोसेस भयो। दुईवटा हेडर फाइल लेख्ने, भोइड मेन अनि फ्लोट। अब लेन्थ क्यालकुलेट गर्नलाई हामीलाई के चाहिन्छ, के अरे एरिया क्यालकुलेट गर्न, सरी एरियालाई लेन्थ र ब्रेथ चाहिन्छ। यो दुईवटा कुरा चाहिँ हामीले युजरबाट लिनुपर्ने हुन्छ। त्यस कारण लेन र बिडी भनेर मैले लेन र ब्रेथको लागि दुईवटा भेरिएबल डिक्लेयर गरेँ। सकेसम्म हामीले प्रोग्रामिङ गर्दैछौँ भने भेरिएबल डिक्लेरेसन चाहिँ युजर फ्रेन्डली हुनुपर्छ। भनेको लेन छ भने एक्स नराखिकन एलियन राख्थ्यौँ। यो भनेको लेन रहेछ, लेन्थ रहेछ भन्ने कुरा इन्डिकेट हुन्छ र धेरै लामो पनि नलेखौँ किनभने मिस्टेक हुने सम्भावना धेरै हुन्छ। लेन, एरिया, पेरिमिटर। अब एरिया र पेरिमिटर क्यालकुलेट गर्नुपर्छ। ओके, इन्टर लेन्थ एन्ड ब्रेथ अफ रेक्टेङ्गल भन्यौँ। त्यसपछि दुईटै फ्लोटिङ भ्यालु हुनसक्छ, %f र M%len, M%p। युजरले 2 इन्टर गर्यो भने लेनको मेमोरी एड्रेसमा गएर 2 बस्छ। युजरले 5.3 इन्टर गर्यो भने ब्रेथको मेमोरी एड्रेसमा गएर 5.3 बस्छ। अब दुईवटा भेरिएबल आइसक्यो, प्यारामिटर आइसक्यो, लेन्थ र ब्रेथ आइसक्यो भने चाहिँ हामीले एरिया भनेको लेन्थ इन्टु ब्रेथ, यहाँ एलियन हो, एलियन बिडी भनेर दुईवटा लेन्थ इन्टु ब्रेथ गर्नु पर्यो। त्यस्तै एलियन बिडी भेरिएबल चाहिँ माथि जे युज गरेको छ त्यही युज गर्नु पर्यो। अब यहाँबाट फेरि एरिया इजिकल टु %f, यहाँको एरिया र स्ल्यासन भनेको चाहिँ यो कसरी आउँछ आन्सर भने एरिया इजिकल टु %f को सट्टा अगाडि जुन लेखिएको छ, यहाँ डबल कोट भन्दा कमा दिएर इमिडिएट जुन लेखिएको छ अगाडिको कुरा भ्यालु आएर यहाँ बस्छ। एरियाको भ्यालु ओके 10 आयो भने 10 यहाँ आएर बस्ने भयो। स्ल्यासनले के गर्छ, अब यहाँ आएर कन्टिन्यू पेरिमिटर नभनिकन अर्को लाइनमा लगिदिने काम गर्छ। पेरिमिटर इजिकल टु पेरिमिटर। अब सपोज 8 आयो भने पेरिमिटर भनेको 8 हो भनेर यहाँनिर आएर आन्सरमा बस्छ एन्ड यसले डिस्प्ले गर्ने काम गर्छ। हस् त, थ्याङ्क यू। अब फर्दर अलिक कम्प्लेक्स प्रोग्रामहरू लिएर म नेक्स्ट भिडियोमा आउनेछु। मेरो भिडियो हेर्दै गर्नु होला।